सरकारले हठात संसदको हिउँदे अधिवेशन अन्त्य गरेसँगै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अलपत्र परेको छ बुधबारको संसदमा महाभियोगबारे छलफल हुने कार्यसूची भए पनि मङ्गलबार राति बाह्र बजेबाटै लागू हुने गरी संसद अन्त्य भएपछि महाभियोग प्रस्ताव टुङ्गो लाग्ने सम्भावना कम भएको हो हुन त वर्तमान प्रतिनिधि सभाको अन्तिम अधिवेशन अझै बाँकी नै छ तर स्थानीय तहको निर्वाचनका कारण जेठमा मात्र सुरु हुने सो सु अधिवेशन नीति तथा कार्यक्रम र बजेट निर्माणमै व्यतीत हुनेछ फल त छानबिनको लामो प्रक्रिया पुरा गरेर महाअभियोग पारित गराउने सम्भावना एकदम कम छ अब अहिले हाउस आज अन्त्य भएको कारणले यसले अरू थप फर्दर समितिमा जाने प्रक्रियामा अगाडि बढ्न सकेन हाउसको सम्पत्तिको रूपमा रहिरहन्छ यो प्रक्रियाले अगाडि बढ्छ अर्को अधिवेशन सुरु भएपछि यो फर्दर छलफल गर्ने गरी तोकिएको थियो अब हठात यो हाउस बन्द भइसकेको अवस्था भएको हुनाले अब आउने जुन अधिवेशनमा जुन बैठक बस्छ त्यो बैठकमा यो एजेन्डाहरूमा प्रवेश गर्छ र छलफल सुरु हुन्छ यद्यपि सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले भने प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्तावमाथि बजेट अधिवेशनमा छलफल हुने बताएका छन् महाभियोग प्रस्ताव पनि विभिन्न प्रस्तावमध्ये एउटा प्रस्ताव, प्रस्ताव भएको तथा विचाराधीन अवस्थामा पुगिसकेको हुनाले यसको छलफल पनि निरन्तर अघि बढ्छ भनेर अपेक्षा गर्न सकिने उनको भनाइ छ छलफलको सम्भावना हुँदाहुँदै पनि महाभियोग टुङ्गो लाग्ने सम्भावना भने शून्य प्राय देखिएको छ बजेट अधिवेशनमा छलफल नै भए पनि सदनबाट जिम्मेवारी पाएपछि समितिले छानबिन गर्न तिन महिना समय पाउनेछ तर समितिको प्रतिवेदन फर्किएर सदनमा आउन्जेल अधिवेशन नै सकिने सम्भावना छ काङ्ग्रेस यस्तो महाभियोग अनि लेनदेन भयो जो अब जो यो प्रस्तावक छन् यिनीहरूको भर मान्नुभएको छ तपाईँ यिनीहरू कोही नै बार्गेनिङ गरेर लिएर आएको चोलेन्द्र शमशेरबाट भन्दा अब अहिलेको चाहिँ कामको प्रधान न्यायाधीशबाट काम गराउन सके समयमा त्यसपछि पारित नगरौँ फिर्ता लिन्छ नि छलफलको क्रममा त्यसैले भरोसा नभएका यिनीहरू एमसिसीको अघिल्लो दिनसम्म टाउको फराफोरा गरे आफ्नै गुरुलाई उफारे होइन अनि साँझ पर्न नपाउँदाखेरि यसले त हाम्रो सारा राष्ट्रिय हित भयो भन्दै हिँडेका यस्ता नीतिहीन सिद्धान्तहीन र गन्तव्यहीन व्यक्ति व्यक्ति जो हाम्रो भरोसा अहिले भइसकेको नेपाल बार एसोसिएसनको लामो आन्दोलनका बावजुद पनि चुपचाप बसेका सत्ता घटक दलहरूले अप्रत्याशित महाभियोग ल्याएकै बेला यसलाई राजनीतिक स्वार्थमा प्रयोग गरिएको आरोप लागेको थियो नेकपा एकीकृत समाजवादीका चौध सांसद बचाउन सभामुख माथिको मुद्दा प्रभावित पार्न तथा कायम मुकायमलाई आफू अनुकूल प्रयोग गर्न महाभियोग ल्याइएको प्रमुख प्रतिपक्षी एमाले त्यति आरोप लगाएको थियो सत्ता घटककै अन्य दलहरूलाई पनि थाहा नहुने गरी एमसिसीसँग महाभियोग साटिएको आरोपका बीच टुङ्गो नलाग्ने अवस्था सिर्जना हुने गरी तथा संसदमा छलफल हुने भनिएकै दिन अधिवेशन अन्त्य गरेपछि आरोप लगाउन एमालेलाई थप बल पुगेको छ तर काङ्ग्रेस नेताहरूले भने बजेट अधिवेशन र स्थानीय तहको निर्वाचनको बाध्यताका कारण संसद अधिवेशन अन्त्य गरिएको भन्दै यसको प्रतिरक्षा गरेका छन् यो संसद विघटन नभएको र आगामी अधिवेशनमा महाभियोगको छलफललाई निरन्तरता दिइने उनीहरूको भनाइ निर्वाचन लाई हेरेर र आगामी बजेटका लागि तयारीका लागि पनि यो संसद तुरुन्तै बोलाउनु पर्ने अवस्था भएको हुनाले यो अहिले चाहिँ संसद स्थापन हुनु स्वाभाविक हुने यसलाई हुन त यसअघि प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग दर्ता भएकै बेला पनि महाअभियोगलाई दाउपेचको रूपमा प्रयोग गरेको आरोप काङ्ग्रेसले खेपेको थियो जुन दाग फेरि गठबन्धन र काङ्ग्रेसमाथि लागेको छ अर्कातर्फ कायम मुकायमलाई दबाब दिन पनि काम लाग्ने र आफ्ना कामका बाधक पनि बाहिर रहने रणनीतिको प्रयोग जबरा बनेको प्रश्न भएको छ जसलाई प्रधान न्यायाधीश जबरामाथिको प्रार नभई प्रक्रियाको गलत प्रयोग गरेर न्यायालय थर्काउने राजनीतिक कुचेष्टा भएको टिप्पणी हुने गरेको छ यस्तो अभ्यासले भोलि आउने प्रधान न्यायाधीश पनि यस्तै दाउपेचको प्रयोग हुन सक्ने जोखिम समेत बढेको छ यो हो टेलिभिजनका लागि क्यामरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट काठमाडौँ